कति खोजे देश मैले, कति खोजे देश मैले बोकी मानचित्र, कति खोजे देश मैले बोकी मानचित्र, आखिरमा पाएँ देश आफ्नै छातीभित्र, आखिरमा पाएँ देश आफ्नै छातीभित्र। देश हेर्न लेख बेसी तरै सबै धाएँ, देश हेर्न लेख बेसी तरै सबै धाएँ, बुझ्दाखेरि आफ्नो देश आफैसित पाएँ, बुझ्दाखेरि आफ्नो देश आफैसित पाएँ। इच्छा छ मलाई मेरो देश जहिल्यै मेरो स्वाभिमान झैँ रहोस्, इच्छा छ मलाई मेरो देश जहिल्यै मेरो स्वाभिमान झैँ रहोस्, इच्छा छ बरु मनै मरौँ तर मेरो देश अमर रहोस्, इच्छा छ बरु मनै मरौँ तर मेरो देश अमर रहोस्। अझै छ मेरो बुद्धको देशमा शान्ति ल्याएर सीताको देशलाई चोख्याउने रहर, अझै छ मेरो बुद्धको देशमा शान्ति ल्याएर सीताको देशलाई चोख्याउने रहर, मात्र एउटै इच्छा छ अब त हजुर हिमचुली शिखरमा चन्द्र सूर्य रातो झन्डै फरर, मात्र एउटै इच्छा छ अब त हजुर हिमचुली शिखरमा चन्द्र सूर्य रातो झन्डै फरर। श्रीमान प्रत्यानाध्यापकज्यू, आदरणीय गुरुवर्ग, दाजुभाइ दिदीबहिनी, अतिथि मानुभाव तथा यस 2076 साल मङ्सिर 21 गते पम्पियो अङ्ग्रेजी माध्यमिक विद्यालयद्वारा आयोजित यस अभिभावक दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूलाई यस चिसो मौसममा न्यानो अभिवादन टक्राउँदै म कक्षा 9 माध्यमिक छात्र सजन रानाभाट म मेरो देश र मेरो इच्छा भन्ने प्रसङ्गमा आफ्ना केही भावनाहरू व्यक्त गर्न उपस्थित भइसकेको छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको आज्ञा लिँदै अब म आफ्नो मन्तव्यतिर अघि बढ्न चाहन्छु। सर्वप्रथम त मेरो देश मलाई मुटुभन्दा प्यारो छ, स्वर्गभन्दा सुन्दर छ र यो जिन्दगीभन्दा अमूल्य छ। हो पनि जननीको उपस्थिति बिना जीवन भेटिन्न भने जन्मभूमिको अस्तित्व बिना व्यक्तिको परिचय रहन्न। त्यसैले त यो भूमि मलाई प्यारो छ, यो जिन्दगीभन्दा पनि धेरै। जहाँ प्रत्येक पहाडको काखमा नदी, छातीमा सहरा र निधारमा लेक हुन्छ, जहाँ सासा र नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ। प्राकृतिक सुन्दरताको साथै धार्मिक र सांस्कृतिक विविधताले भरिपूर्ण मेरो देश नेपाल, गौतम बुद्ध जस्ता शान्तिका दूत, जनक जस्ता महाज्ञानी र पृथ्वीनारायण शाह जस्ता कूटनीतिज्ञको जन्मथल हो। यहाँ हजारौँ जात जातिहरू हजारौँ धर्म र संस्कृतिलाई पछ्याउँदै हजारौँ गोरेटोमा हिँडे तापनि नेपालीहरूको सबैभन्दा ठुलो धर्म मानवता हो भनेको सुन्दा खुसी र हर्षले गदगद हुन्छ मेरो मन। नेपालीहरू एउटै बगैँचामा फुलेका हजार थरीका फुल, तर पनि सुभाष सबैले एउटै छर्छन् भनेको सुन्दा त खुसी र हर्षको सीमा रहँदैन मेरो मन। अझै मेरा बुढा हजुरबालेमा सुत्नुभन्दा अगाडि हजारौँ ब्रिटिस सेनाको विरुद्ध लडेका बलभद्र कुँवरको बारेमा सुनाउँदा त यो मेरो नाकले झन्डै त्यो पुरानो घरको भत्किन लागेको पुरानो घरको चर्किएको भित्ता नै सुन पुग्थ्यो। तर पछिल्लो समयमा मेरो देशको स्थिति त्यति राम्रो देखिँदैन। आज मेरो देश कर्कलाको पातमा अडिएको पानीको थोपा जस्तो भइसकेको छ। आज न त बलभद्रको देशमा सुरक्षा छ, न त गौतम बुद्धको देशमा शान्ति छ। तर मेरी आमाले भन्ने गर्नुहुन्थ्यो, यस दुनियाँमा जे पनि हुन्छ त्यो शक्ति भगवान्ले गरेका हुन्छन् रे। त्यसो भए आज यो मेरो प्रश्न रहेको छ कि भगवान्का लागि कि किन दिनौ हत्याको डेबिट र क्रेडिट हिसाब राखेर नाफाको खोजीमा हिँडिरहेको व्यापारी जस्तो भएको छ आज मेरो देश। किन 21 शताब्दीको पहिलो यात्रामै भविष्य जति चुर्लुम्म डुबेको विवश मस्त टाइटानिक जस्तो भएको छ आज मेरो देश। किन आफ्ना अङ्गहरू अचानो माथि राखेर चोक्टिँदै लुचिँदै गर्दा पनि रुन नसकेर टुलु टुलु हेरिरहेको बग्रिएको खसीको टाउको जस्तो भएको छ आज मेरो देश। किन विवेक र चेतनाको कमीले, किन विवेक र चेतनाको लोड सेडिङले दिउँसै रात पर्ने गरेको अँधेरी नगर जस्तो भएको छ आज मेरो देश। किन मद उन्मत्त भएर आफ्नै संहार गर्ने युद्ध वंशीहरू अनि निशाय अर्जुन देखेर आक्रमण गर्ने डाकुहरू महाभारतको अन्तिम दृश्य जस्तो भएको छ आज मेरो देश। र यो मेरो यो प्रश्न रहेको छ यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि। तपाईँहरूको घर छेउको तपाईँहरूको खेतमा तपाईँहरूकै छिमेकीले केही एउटा सानो कुरा पनि लिएर जान्छ भने तपाईँहरूलाई चित्त दुख्छ नि, त्यति बेला रिस उठ्छ नि। तर आज पुरा नेपालकै सिमाना ठाउँ ठाउँमा मिचिँदाखेरि खै त दुखेको चित्त अनि खै त उठेको रिस। आकाश सुनि टाकुरा हाम्रा, आकाश सुनि टाकुरा हाम्रा, भेटेर भेटिन्न पौरखी हाम्रा पुर्खाको पाइला, भेटेर भेटिन्न बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो नेपाल हाम्रो र हामीले यसलाई जोगाउनु पर्छ, यो नेपाल हामी सबैको साझा गरौँ र हामीले यसलाई अघि बढाउनु पर्छ। म त भन्छु यो ब्रह्माण्ड निकै नै ठुलो छ हजुर, हामी देश ठुलो ब्रह्माण्डको सानो सौर्यमण्डलमा परिक्रमा गरिरहेको सानो पृथ्वीको सानो देशको सानो गाउँमा बस्ने व्यक्तिहरू हौँ। हामीलाई विश्वले चिन्नु पर्दा राम श्याम हरि सज्जनमा सबिन भनेर चिन्दैनन्, चिन्छन् त केवल नेपाली भनेर। यानि कि जबसम्म नेपालको अस्तित्व छ तबसम्म हामी नेपालीहरूको अस्तित्व छ। यानि कि हामीले नेपालको अस्तित्व जोगाउनु भनेको हामी नेपालीहरूको अस्तित्व जोगाउनु। र मेरो विचारमा विदेशी भूमिमा गएर स्वदेशका देश चालकहरूलाई गाली गर्नुभन्दा पनि स्वदेशमै बसेर देश चलाउनु वा देश विकास अभियानमा लाग्नु नै उचित हुनेछ। विदेशमा गएर अमेरिका वा अस्ट्रेलियामा सेल्फी खिचेर क्याप्सनमा भने आई लभ नेपाल भन्दैमा विकसित हुँदैन मेरो देश। त्यसको लागि त तपाईँहरू आउनुपर्छ यस भूमिमा र भगाउनुपर्छ पछि। जहाँ हरिया हरिया पहाडका फरिया, अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ, म जति टाढा भए पनि त्यो मेरो देशमा सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ।
तर मलाई थाहा छ मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, मेरा केही नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाध्यतावश विदेशी भूमिमा गएर आफ्नो रगत र पसिना दिन रात त्यही बगाउन परे तापनि उहाँहरूले सधैँ नेपाल र नेपालीहरूको भलो भएकै सपना देख्ने गर्नुहुन्छ। तर अफसोस हजुर, मेरो विचारमा सपना भनेको त्यो होइन जुन सुत्ने बेलामा देखिन्छ, सपना भनेको त त्यो हो जसले हामीलाई निद्र लाग्दा पनि सुत्न दिँदैन। त्यसैले अब जाग्नुहोस्, हेर्नुहोस् कुलमान घिसिङलाई, भन्नुहोस् अनुराधा कोइराला र प्रेरणा लिनुहोस् महावीर पुनबाट, र अब जाग्नुहोस् र सकेसम्म नविदेशिनुहोस्। हुन पनि हो, किन जानु टाढा पैसाकै लागि जब निकटै छ काम, किन जानु टाढा धर्मकै लागि जब निकटै छ चार धाम। त्यति टाढासम्म किन गइरहनुहुन्छ? उदाहरणका लागि हाम्रै यसमा अनुभव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रत्यानन्दमुखज्यूलाई नै हेर्नुहोस्। मेरो विचारमा उहाँ पैसाको कमीले नविदेशिनु भएको होइन, त्यो त उहाँको नेपालप्रतिको माया र मोह हो, जसकारण उनी आजसम्म पनि हामी जस्ता बालबालिकाहरूलाई पठन पाठनको व्यवस्था गरिदिँदै भोलिको सुन्दर देशको कल्पनामा मग्न हुनुहुन्छ। त्यसै गरी हाम्रो भगवान् स्वरूप अभिभावकहरूलाई नै हेर्नुहोस्, उहाँ यहाँहरूभन्दा हाम्रो सुन्दर भविष्यको साथै नेपालको सुनौलो बिहानीको पर्खाइमा हुनुहुन्छ। र मलाई थाहा छ मेरी नेपाल आमाको कोखबाट कैयौँ सुपुत्रहरू जन्मिए भने कैयौँ कुपुत्रहरू पनि जन्मिए। र म आज यस मञ्चमा बसेर घोषणा गर्दछु, यो तपाईँहरू चुनौती सम्झिनुहोस् या चेतावनी। ए मेरा नेपाल माताको कुपुत्रहरू, सक्छौ भने मेरो देशलाई मात्र छोएर पनि देखाऊ, किनभने मलाई विश्वास छ जबसम्म यस देशमा मेरा प्रत्यानन्दमुखज्यू, मेरा गुरुवर्ग र मेरा अभिभावकहरू जस्ता नागरिकहरू जिउँदै हुनुहुन्छ तबसम्म मेरो देशलाई कसैले हल्लाउन पनि सक्नेछ, किनभने हाम्रो लागि त यो देश मुटुभन्दा प्यारो छ, स्वर्गभन्दा सुन्दर छ र यो जिन्दगीभन्दा अमूल्य छ। सृष्टिमा लोक छन् धेरै, धरती जीवन्त लोक हो, धरतीमा दीप छन् लाखौँ, जम्बो दीप प्रमुख हो, जम्बोका काखमा हेरे तिमै खण्ड विशेष हो, किन्तु सम्पूर्णको प्यारो माथा नेपाल देश हो, छन्नहरू देशमा तीर्थ, यो सिंहै देश तीर्थ हो, धर्मका लागि नै हामी जानु बाहिर व्यर्थ हो, हाम्रो त जगमा ज्ञानै छर्ने मौलिक काम हो, किन्तु सम्पूर्णको प्यारो यो सर्वोच्च धाम हो, हाम्रो देश जति राम्रो जस्तो प्यारो अरू कहाँ, हाम्रो देश जति राम्रो जस्तो प्यारो अरू कहाँ, जसको वर्णनका लागि भाषा छैन कुनै यहाँ, पाउन्नौ तिमीले यस्तो, पाउन्नौ तिमीले यस्तो देश, जहि गए पनि यो लोकातीत भूमि हो, लोकै बीच भए पनि। त्यसैले म आज यस मञ्चमा वाचा गर्दछु कि म यस नेपालको असल नागरिक र शुभचिन्तक स्वरूप, म यहीँ पढ्नेछु, यहीँ केही गर्नेछु र विश्वमा आज नेपाललाई चिनाउनेछु भन्दै म सजना रानाभाट यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।